नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? हजुरहरूलाई मेरो च्यानलमा एकदमै स्वागत छ। आज हामी लसुन अदुवा र खोर्सानीको अचारको रेसिपी बनाउन गइरहेका छौँ। त्यसको लागि मैले थोरै अदुवा लिएको छु, यसरी छोडाएर राखेको लसुन र धोएर सुकाएको खोर्सानी पनि लिएको छु। अब मैले यो मध्ये आधा जस्तो लसुनलाई मसिनो बनाएर काट्छु। त्यस्तै गरी मैले भएको सबै अदुवा मध्ये आधा जस्तो अदुवालाई पनि मसिनो बनाएर काटेको छु र खोर्सानीलाई पनि त्यस्तै गरी आधा जस्तो खोर्सानीलाई मसिनो बनाएर काटौँ। हजुरहरूलाई जत्रो मनपर्छ त्यही अनुसारको काट्नुहोला। मैले पनि यत्रो बनाएर काटेको छु। पछि बाँकी भएको आधा लसुन, खोर्सानी र अदुवालाई चाहिँ हामीले पिस्नुपर्छ। अब एउटा ग्राइन्डर लिउँ र त्यसमा मैले लसुन राखिदिएँ। हामीले यसलाई पिस्दाखेरि अलि मोटो बनाएर पिस्नुपर्छ, पेस्ट जस्तो चाहिँ बनाउनु हुँदैन। म हजुरहरूलाई पिसेर देखाउँछु। हेर्नुस् त मैले खोर्सानीलाई यस्तो मोटो बनाएर पिसेको छु। अब अचारको लागि मसला तयार गरौँ। त्यसको लागि एउटा प्यान तताउँ र मैले 2 चम्चा जिराको गेडा राखिदिएँ, 1 चम्चा धनियाको गेडा राखिदिएँ, 3टा जस्तो रातो खोर्सानीको धुलो पनि राखिदिएँ, सानो 1 चम्चा टिमुरको गेडा र आधा चम्चा जस्तो सोफ पनि राखिदिएँ। अब यसलाई मजाले धुवा नआइन्जेलसम्म 5 मिनट जस्तो भुटौँ। यसको बास्ना एकदमै मिठो आउँछ। यसरी भुटेर मसला तयार भइसकेपछि एकैछिन सेलाउन दिउँ र यसलाई पनि पिसौँ। अब एउटा भाँडो लिउँ र त्यसमा सबैभन्दा पहिला मैले काटेको लसुन, अदुवा र खोर्सानी राखिदिएँ। त्यस्तै गरी अब म यसमा हामीले मोटो बनाएर पिसेको लसुन, अदुवा र खोर्सानी पनि राखिदिन्छु। त्यसपछि यसमा अघि हामीले पिसेको मसला राखिदिउँ। त्यस्तै गरी ठुलो 1 चम्चा तोरीको धुलो राखिदिउँ, अलिकति कालो जिरा राखिदिएँ, 1 चम्चा जस्तो नुन राखिदिएँ र थोरै रातो खोर्सानी पनि राखिदिएँ। त्यसपछि एउटा प्यान तताएर मैले त्यसमा तोरीको तेल राखिदिएँ, मेथीको दाना राखिदिएँ र बेसारको धुलो पनि राखिदिउँ। यसलाई एकैछिन तताइसकेपछि अघि हामीले बनाएको लसुन, अदुवा र खोर्सानीमा लगेर राखिदिउँ। अब यो सबैलाई राम्रोसँग मिसाइदिउँ। हेर्नुस् त, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने अचार बनेको छ। यसलाई हजुरहरूले सिसीको भाँडामा राख्नुभयो भने महिनौँ खान मिल्छ। हजुरहरू पनि यस्तै अचार बनाउनुहोला र हामीलाई कस्तो बन्यो कमेन्ट सेक्सनमा लेख्नुहोस् है त।